कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुरको राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युस अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला हेर्दा इन्डियन गभर्मेन्ट, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेले हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा, कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युस र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिने राख्नेछ। यसै गरी आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि